नमस्कार, विजन नेपाल टेलिभिजनको फरक प्रस्तुति फरक विश्वमा तपाईँलाई स्वागत छ। उपस्थित छु म पुष्प राय। विश्वमा धेरैभन्दा धेरै विषय र सन्दर्भको बेला बेलामा चर्चा चल्ने गर्दछ। आम मानिसले नसोचेका घटनाहरू पनि विश्वका कतिपय मुलुकमा घटिरहेका हुन्छन्। धेरैलाई आश्चर्य लाग्ने, धेरैलाई अपत्यर लाग्ने र धेरैको सोचभन्दा बाहिरका घटनाहरू विश्वमा घटिरहेका हुन्छन्। यस्तै केही सन्दर्भहरू आजको फरक विश्वमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यस्तै आजको फरक विश्वमा रुसकी एक बालिका जसको मुटु बाहिर भएको प्रसङ्गबाट आजको फरक विश्व सुरु गरौँ। मुटुको धड्कन त तपाईँले सुन्नुभएकै होला। केही समय पहिले एक मानिसको मुटु बाहिर रहेको खबर आएको थियो, तर तपाईँले मुटु नै बाहिर भएको बालिकाको बारेमा पक्कै सुन्नुभएको छैन होला। रुसकी विर साब्वे नाम गरेकी 7 वर्षीय बालिका संसारको पहिलो बालिका हुन् जसको मुटु बाहिर धड्किने गर्दछ। विर साब्वे अन्य साधारण बच्चा झै खेल्ने, कुद्ने, डान्स प्रतियोगितामा भाग लिने गर्दछिन्। डाक्टरका अनुसार एब्डोमिनल सिन्ड्रोम भएको हो। 10 लाख बच्चाहरूमध्ये एकमा मात्र यो रोग देखिने गर्दछ। विर्सेपमा भन्छन्, आफ्नो मुटुको सुरक्षाका लागि सधैँ हल्का र मुलायम कपडा लगाउँछु। विर्सेपको जन्मजात नै यस एन्डोमिनल सिन्ड्रोम रोगबाट पीडित हुन्। हरेक देश र हरेक मान्छेको मृत्युपछि उसको शरीरलाई जमिनमा गाडिन्छ वा जलाइन्छ। तर योभन्दा फरक र विचित्रका परम्परा पनि संसारमा विद्यमान छन्। पपुआ न्युगिनीमा दामी नामको जाति छ। यस जातिमा मृत्युपछि जलाउने संस्कार छ, तर अचम्म के छ भने मृत शरीरलाई पूर्ण रूपमा जल्न दिइँदैन। जब शरीर आधा उधी जलिसक्छ त्यसलाई चिताबाट निकालिन्छ र घरमा फिर्ता लगिन्छ। घरमा लगेर यसलाई विशेष तरिका अपनाएर ममीको रूपमा सजाइन्छ। मृतक व्यक्तिलाई श्रद्धाञ्जली दिनका लागि यस्तै शैली अपनाएको यस जातिका अगुवाहरू बताउँछन्। नयाँ पुस्ताले भने यो परम्परालाई बिस्तारै छोड्दै जान थालेका छन्। यद्यपि पुराना मानिसहरू यो परम्परामा ठुलो विश्वास राख्छन्। घरमा सजाएको मृत शरीरलाई हेर्नका लागि टाढा टाढादेखि मानिसहरू आउने गर्दछन्। यस्तै आजको फरक विश्वमा केही आश्चर्यजनक अर्को प्रसङ्गलाई जोडौँ। जनताको निन्द्राको लागि करोडौँ रकम खर्च गर्दै जापान सरकार। जापानमा कामप्रति बढ्दो तनावलाई कम गर्न जापान सरकारले एक फरक योजना अघि सारेको छ। जहाँ अधिक कामको कारण तनावबाट गुज्रिने र आत्महत्याको बाटो रोज्नेहरूको सङ्ख्यालाई न्यूनीकरण गर्नको लागि जापान सरकारले जनताका लागि करोडौँ रकम खर्च गर्न लागेको हो। जापानका मानिसहरू अधिक काम गर्ने र सुत्ने समय पर्याप्त नहुने भएकाले सरकारले जनताको निन्दाका लागि बजेट छुट्याउने भएको छ। अधिक समयसम्ममा काम गर्नले पछिल्लो समय जापानीहरूको स्वास्थ्यमा निकै समस्या देखिएको डेट फर ओभरवर्ल्ड नामक एक श्वेत पत्रमा जापान सरकारले उल्लेख गरेको छ। सरकारले जारी गरेको श्वेत पत्रमा कम्पनीहरूले आफ्ना कर्मचारीहरूलाई आराम गर्नका लागि निकै कम समय दिने गरेका छन्। कामदारको आरामका लागि पर्याप्त समय दिने कम्पनीहरू केवल 2% मात्र पाइएका छन्। यो समस्यालाई दृष्टिगत गर्दै जापान सरकारले आउँदो आर्थिक वर्षका लागि 35 करोड रुपियाँ बराबरको रकम छुट्याएको छ। यो रकमबाट साना तथा मध्यम स्तरका कम्पनीहरूलाई कामदारको न्यूनतम आराम समय अपनाउने कार्यक्रमलाई बढावा दिनका लागि खर्च गरिनेछ। यो कार्यक्रम अनुसार सरकारले हरेक कम्पनीलाई 5 लाख जापानी येन आर्थिक सहायता गर्ने। सरकारको यो सहयोगबाट कम्पनीहरूले कर्मचारीहरूको नियम तालिम तथा सफ्टवेयर अपडेट गर्न सक्नेछन्। यसबाट कम्पनीहरूको खर्च कम हुनेछ र कर्मचारीहरूलाई पर्याप्त आराम गर्ने समय पनि प्राप्त हुनेछ। Aren't we going, honey? I'm not sure whether to go or not. Parties really do not excite me. Don't worry.
I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel. Live TV? How is it possible here in abroad? It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box. Connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels. That's not all. You can also watch it through your mobile phones or tablet. Also through mobile phones? Either you are an iPhone user or an Android user. You can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV. Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels. For free. Could you please help guiding me for using this app? Sure. Give it to me. I'll guide you. Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact. यस्तै आजको फरक विश्वमा हामीले सुन्दै आएको अथवा हेर्दै आएको फुटबल खेलमा खास गरी विपक्षीको पोस्टमा लगेर गोल हान्ने नियम छ. यस्तै एक प्रसङ्ग हालसालै भएको छ. होन्डरसमा केही समय अगाडि भएको एउटा फुटबल खेलमा रोचक र आश्चर्य घटना घटेको छ, जहाँ फुटबल मैदानभित्र दुई समूहबीच भइरहेको खेलमा समर्थक मैदानमा छिरेर गोल गरिदिएका छन्. समर्थकले गरेको त्यस गोललाई रेफ्रीले स्वीकार गरिदिएका छन्. गत आइतबार राति होन्डरसको लिगमा ओलम्पियाले रोजासको गोलमा अतिरिक्त समयमा मुटेकु विरुद्धको खेललाई 2-2 गोलको बराबरीमा ल्याएको थियो. रोजरले गोलका लागि बल अगाडि बढाउँदै गर्दा ओलम्पियाका एक समर्थक 12 खेलाडीको रूपमा मैदानभित्र प्रवेश गरेका थिए. ती समर्थक आफैले बल बोकेर मैदानमा प्रवेश गरेका थिए र उनले विपक्षी टोलीका खेलाडीहरूलाई झुक्क्याउँदै अर्को पोजिसनबाट गोल गर्न समेत ब्याए. तब समर्थकले गोल गरे लगत्तै रोजरले पनि मोट्याकु क्लब विरुद्ध गोल गरेका थिए. जुन गोलको विरोध मोट्याकु क्लबका खेलाडीले गरे पनि रेफ्रीले उनीहरूको कुनै कुरा सुनेनन् र गोललाई वैधानिकता दिए. यसपछि मैदानमा ठुलो तनाव भएको थियो, तर कसैको कुरा नसुनी रेफ्री आफ्नो निर्णयमा अडिग रहे. दर्शकबिन, यस्तै भिजन नेपाल टेलिभिजनको फरक प्रस्तुति फरक विश्वमा अर्को एक प्रसङ्ग छ. स्पेनकी एक 64 वर्ष महिलाले चिकित्सकहरूलाई नै चकित पार्दै जुम्ल्या बच्चा जन्माएकी छिन्. महिलाको नाम भने सार्वजनिक गरिएको छैन. उनले अमेरिकामा फर्टिलिटी ट्रिटमेन्ट गरेकी थिइन्. अस्पतालले 64 वर्षे महिलाको 2 बच्चा जन्मिएको भिडियो पोस्ट गरेको छ. उनले 2012 एक बच्चीलाई जन्म दिएकी थिइन्, तर उनको हेरचाह तथा लालन पालनमा समस्या भए पनि समाजसेवीले आरक्षण दिएका थिए. स्पेनको पत्रिका अल पाइसको रिपोर्ट अनुसार उनले पहिलेकी बच्चीलाई समेत एक्लै छोडिदिएकी थिइन् भने ठिकसँग कपडा समेत लगाइदिएकी थिइनन्. अहिले जन्माएका बच्चाबारे भने केही निर्णय भएको छैन, जसमा एक छोरा र एक छोरी रहेका छन्. अल्पासका अनुसार स्पेनमा 60 वर्षभन्दा बढी उमेरका अन्य 2 महिलाले पनि बच्चा जन्माएका थिए. दर्शकबिन, भिजन नेपाल टेलिभिजनको फरक प्रस्तुति फरक विश्व आजलाई यहीँ समाप्त हुन्छ. पुनः अर्को हप्ता यस्तै अपत्यारिलो रोचक प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ. तबसम्म हामीलाई निरन्तर हेर्दै रहनुहोला. सम्पूर्ण युनिटका साथ म पुष्प राई बिदा हुन चाहन्छु. नमस्कार.